जो राज्य ले जनता को सम्मान, जनता को पहचान, जनता को सभ्यता र संस्कृति माथि आक्रमण गर्छ, त्यो चाहिँ धेरै दिन टिक्दैन। त्यसको पतनको समय आइसकेको बुझ्नु पर्छ। बुद्ध जन्म देशमा, बुद्ध जन्मेको देशमा बुद्ध धर्म गुरुलाई राज्यले बुटले प्रहार गर्नु यो सामान्य कुरा होइन। सामान्य कार्यक्रम होइन, यो पत्रकार मित्रहरू मार्फत म यो राज्यलाई, यहाँको सरकारलाई म आग्रह गर्न चाहन्छु, यो सामान्य कार्यक्रम होइन। यो नस्लवादी सत्ताले यस्तो ठाउँमा हात राखेको छ जो सभ्यता र संस्कृति मा आगो लगाउने र त्यसमा जुन हात राखेको छ, त्यो आगोले यो नस्लवादी सत्ताको समूल रूपमा चाहिँ नष्ट गर्छ, यो चाहिँ बुझ्नु पर्छ यिनीहरूले। यो सामान्य कुरा होइन। गत महिनाको 24 गते के भएको थियो? यहाँका बहुलवादी, पहिचानवादी, हाम्रा सबै सभ्यता र संस्कृतिका धरोहरहरू आफ्नो पहिचान सहित नेपाल, हामी सबै सभ्यता संस्कृतिको देश हो, नेपाल बहुल राष्ट्रिय राज्य हो, यो सबैको देश हो र सोही अनुसार देशको सञ्चालन होस् त्यही भन्नका खातिर शान्तिपूर्ण तरिकाले हामी सबै सारा धर्मका अनुयायीहरू, सभ्यता संस्कृतिका अनुयायीहरू हामी सबै त्यहाँ भद्रकालीमा भेला भएका थियौँ। त्यो शान्तिपूर्ण भेलामाथि राज्यले गरेको दमन, त्यो दमन पनि कस्तो दमन भने सभ्यता र संस्कृतिमाथि नाङ्गो हस्तक्षेप गरेको, सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको। अरे कुनै नागरिकमाथि बुट प्रहार होइन, समूल सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको हो तिमीले। तिमी यति अशोभनीय काम गर्यौ ए शासक, यो अशोभनीय काम यस्तो काम गरिदियौ कि सम्पूर्ण नेपालीको शिर चाहिँ झुक्यो। यो बुद्ध जन्मा देश हाम्रो, यो धरतीमा त्यो बुद्धका अनुयायीलाई तिमीले बुटले हिर्कायौ, सारा दुनियाँले तेरो चाहिँ नाङ्गो नाच, सारा आक्रमण सारा दुनियाँले देख्यो। तिमी सारा नेपालीको चाहिँ शर्मले सारा नेपालीको चाहिँ शिर चाहिँ झुक्याउने के अरे झुक्याइदियौ, त्यो चाहिँ यो चाहिँ ठुलो अपराध तिमीले गर्यौ, यो राज्यले ठुलो अपराध गर्यो। र त्यसैले त्यो दिन जुन भएको अत्याचार हो, सभ्यता संस्कृतिमाथि भएको दमन अपमान हो, त्यसको लागि हामीले हाम्रा
धर्मगुरु लगाए था हमारा सभ्यता संस्कृति का रक्षक हरूले यो चाहिए देश को सम्मान जोगाऊ ना देश को पहचान जोगाऊ ना देश को इज्जत जोगाऊ ना भय को गलती स्वीकार गर्नु पर्छ राज्यले दुनिया में जुन जुन राज्यले जुन जुन शासन र सरकारले जनता प्रति अन्याय गरेको छ गलती गरेको छ अपराध गरेको छ भूल गरेको छ राज्यले माफी मांगने गरेको छ जुन सुकै सभ्य सरकारले सभ्य राज्यले यो यो भूमिका निर्वाह गर्छ गलती भएपछि त्यसलाई सच्याउँछ र सभ्यताको निशानी दिन्छ हामी यो नेपाल पनि सभ्य राज्यको रूपमा हो भनेर त्यो प्रमाणित गर्नुपर्छ यो गरेको अपराधको लागि माफी माग्नु पर्छ यही त माग गरेको हो यो चाहिँ के अरे सभ्यता र संस्कृति लिएर तमाङको बोम्बो बाजा लिएर यहाँ प्रदर्शन भएको थियो त्यसलाई फुटाइयो लिम्बूको चामलुङ त्यो बाह्र स्थान खोसियो त्यसलाई फुटाइयो नेवाको धिमे बाजा त्यसलाई फुटाइयो त्यसलाई खोसियो यो के भइरहेको रे त्यो बाजा के बिगारे थियो तिमीलाई र त्यो सभ्यता संस्कृति त्यो तमाङको त्यो नेवारको त्यो लामाको त्यो सभ्यता संस्कृतिले के बिगारे थियो आफ्नो पहिचान प्रशान्त गरे थियो अनि त्यो पनि तिमीलाई बर्दास्त भएन त्यो एकल नस्लीय चरित्र तिमीलाई के देखाइहाल्यो एकल नस्लीय चरित्र देखाएको अरू केही होइन अरू अरू चाहिँ पहिचानलाई मान्यता नदिने अरू पहिचानलाई सम्मान नगर्ने अरू पहिचानलाई रक्षा नगर्ने र यसरी अपमान गर्ने यो अपमान यो चाहिँ ठिक भएन यो देश र जनताको लागि ठिक भएन त्यो सरकार र शासनको लागि पनि ठिक भएन त्यसैले यो माफी माग्नुपर्छ खोसिएका त्यो सांस्कृतिक बाजाहरू फिर्ता गर्नुपर्छ क्षतिपूर्ति दिनुपर्छ यो चाहिँ माग गरेर अल्टिमेटम दिएको थियो उहाँहरूले अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटमलाई रत्तीको टोकरीमा राख्यो यहाँका शासन यहाँका सरकार त्यो उहाँहरूको उचित र जायज मागलाई त्यो रद्दीको टोकरीमा राख्यो राज्य बाध्य भएर यहाँ उहाँहरू फेरि पहिचान सहित पहिचानका साथ त्यो कुरा चाहिँ भन्न प्रतिरोधको रूपमा यो कुरा भन्न बाध्य भएका र यो यो परिस्थिति सिर्जना हुनु देशको लागि राम्रो होइन यो नस्लवादी शासक यो सरकारको लागि पनि राम्रो होइन यो योसँग खेलवाड गर्नु हुँदैन सभ्यता संस्कृति धर्म भाषा वेशभूषा बडा संवेदनशील सवाल हो त्यसमाथि राज्यले आक्रमण गर्न मिल्दैन त्यसलाई हरण गर्न मिल्दैन त्यसलाई अपमान गर्न मिल्दैन जुन राज्यले जनताको सम्मान जनताको पहिचान जनताको सभ्यता र संस्कृतिमाथि आक्रमण गर्छ त्यो चाहिँ धेरै दिन टिक्दैन त्यसको पतनको समय आइसकेको बुझ्नुपर्छ यो राज्यले पनि यो एकल नस्लीय शासन एकल नस्लीय चिन्तन सोच बोकेका राज्यको पतनको समय आइसकेको छ किनभने अरू कसैलाई बर्दास्त गरिरहेको छैन कुनै सभ्यता संस्कृतिलाई बर्दास्त गरिरहेको छैन सभ्यता संस्कृति बोकेका जनता शान्तिपूर्ण रूपले आफ्नो कुरा भन्न आउँदाखेरि राज्यले बर्दास्त गर्दैन र धर्मगुरु समेतलाई बुटले प्रहार गर्छ र त्यो सारा दुनियाँ मगी भने बुद्ध जन्मा देशमा बुद्ध जन्मेको देशमा बुद्ध धर्मगुरुलाई राज्यले बुटले प्रहार गर्नु यो सामान्य कुरा होइन यो सामान्य कुरा होइन यो दमन पनि होइन यो अपराध हो यो देशप्रति अपराध हो यो जनताप्रति अपराध हो देशको सम्मान र प्रतिष्ठा पनि प्रति अपराध हो यो अपराध यो राज्यले गरेको छ यो सरकारले गरेको छ त्यसैले समयमै चेतना आओस् समयमै सचेत होस् यहाँ राज्य यहाँको सरकार र उहाँहरूको जुन माग हो यो राज्य दुनियाँसँग माफी मागोस् उहाँहरू सबैसँग आप माफी मागोस् यो गल्ती भयो यो भूल भयो यो सभ्यता संस्कृतिमाथि जुन आक्रमण भयो अक्षम्य अपराध भएको थियो यसको लागि आम माफी माग्नु पर्छ राज्यले सरकारले आम माफी माग्नु पर्छ उहाँको बाजा बगाजा फुटाइएको खोसिएको त फिर्ता हुनुपर्छ र त्यो क्षतिपूर्ति पाउनु पर्छ यदि भएन भने यो भएन भने यो जुन प्रदर्शन हेरिराख्नु भएको छ यो उहाँहरू फेरि चुप लाग्ने अवस्थामा छैन यो सभ्यता संस्कृति यो सभ्यता संस्कृति यति संवेदनशील सवाल हो यो कुरा अगाडि बढ्यो भने फेरि अप्ठ्यारो पर्छ लहरो तान्दा पहरो जान्छ यो राज्यलाई धेरै महँगो पर्न सक्छ त्यसैले अविलम्ब उहाँहरूको माग
यो आम माफी मागने काम अभिलम्ब, तो आम माफी मागेर सभ्य सरकार को चरित्र देखाउनु पर्छ। यो हाम्रो देश, हाम्रो यहाँको शासन, यहाँको सरकार सभ्य सरकार हो, त्यो चरित्र देखाउनु पर्छ। देश र दुनियाँको अगाडि माफी माग्नु पर्छ, किनभने त्यो धर्मगुरु, त्यो दुनियाँको धर्मगुरु गुरु थियो। यो नेपालको मात्रै होइन, सारा बुद्धिस्ट, सारा सबैको आस्थाको केन्द्र माथि बुट प्रहार भएको हो। त्यसैले सबैसँग आम माफी चाहिँ माग्नु पर्छ, र देशको भलो त्यसमै हो, शासनको भलो पनि त्यसमै हो, र सबै बाजा गाजा फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। अन्यथा यो यो प्रतिरोध, यो विरोध, यो फेरि अर्को रूप लिन सक्छ, र यो चाहिँ यो प्रतिरोध यस्तो भयानक रूप लिन सक्छ, राष्ट्रव्यापी भयानक रूप लिन सक्छ, त्यसलाई सरकारले राज्यले सम्हाल्न सक्दैन, राज्यसँग त्यति क्षमता हुँदैन। त्यसैले समयमै यो चाहिँ राज्यले आफ्नो भूल सुधार गर्नुपर्छ, भूल सुधार गरेर यो चाहिँ देशको सम्मान, जनताको सम्मान, हाम्रो सभ्यता संस्कृतिको सम्मानको रक्षा राज्यले गर्नुपर्छ।